नमस्कार कार्यक्रम भंडाफोड.com मा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन म दीपक श्रेष्ठ को समाज में रहेको विकृति र विसंगतिलाई हटाई शान्ति तथा सभ्य समाज को निर्माण गर्ने यस कार्यक्रम को मुख्य उद्देश्य हो। कैलाली को लम्की चुहा नगरपालिका स्थित एउटा क्वारेन्टाइन में एकजना 31 वर्षीय महिला माथि सामूहिक बलात्कार भएको छ। सामूहिक बलात्कार करने 3 जना 2 जना स्वयंसेवक र एकजना स्वास्थ्यकर्मीलाई प्रहरीले नियन्त्रणमा लिएर अहिले त्यसको अनुसन्धान सुरु गरिसकेको छ। यही विषयलाई लिएर धनगढी सहकर्मी विराज रोस्यारोको सहयोगमा भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट हेरौं। लम्की चुहा नगरपालिका एक थपाली पुरकी 31 वर्षीय महिलाले आफू माथि सामूहिक बलात्कार भएको भन्दै 3 जना विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएकी छिन्। उनले क्वारेन्टिनमा बसेका बेला स्वयं सेवक र स्वास्थ्यकर्मी गरी 3 जनाले बलात्कार गरी भिडियो समेत बनाएको भन्दै उनीहरू विरुद्ध जाहेरी दिएकी हुन्। भारतको बेङ्गलोरबाट फर्किएकी पीडित महिला 12 दिनदेखि क्वारेन्टिनमा बस्दै आएकी थिइन्। उनी सँगै क्वारेन्टिनमा बस्ने साथीहरू 14 दिन पुगेपछि कोरोना परीक्षण गरेर घर गए। उनी भने 14 दिन पुगेको थिएन, पहिले साथीहरूसँगै हुँदा बस्दै आएको कोठामा चुकुल थिएन, त्यसैले शनिबार नयाँ कोठामा सरेकी थिए, तर चुकुल भएको कोठामै ममाथि जबरजस्ती भएको पीडित महिलाको भनाइ छ। त्यो रात जब उनी ढोका खोलेर बाहिर आइन्, नचिनेका मानिस देखेर झन् डर लाग्यो, तर उनले आफू नडराएको देखाइरहिन्, हप्काउन थालिन्। पुलिस बोलाइदिन्छु भनेपछि उनी नजिक आएको मानिस पछि सर्दै गयो। उनी पनि हप्काउँदै 1-2 कदम अघि सारिन्। छेउको अर्को कोठानीर पुगेपछि उनलाई अकस्मात भित्र धकेलिदियो। त्यही कोठामा उनी सामूहिक बलात्कारको शिकार भएको पीडित महिला बताउँछिन्। महिलाले एकजनालाई देखेकी थिइन्, पछि अर्को मान्छे पनि देखिन्। ती थिए क्वारेन्टिनमै खटिएका स्वास्थ्यकर्मी। डाक्टर हो, उसले त बचाउला भन्ने ठानिन्। मलाई बचाउनु भन्दै हात जोडेर 6-7 पटक आग्रह गरिन्, तर उनले पनि छोडेनन्। डरले चिच्याउन पनि नसकेको उनको भनाइ छ। ढोका खोल्नु बाहिर आउनु भनेर भने मैले नसुने जस्तो गरेँ पहिला। त्यसो फेरि भन्यो अनि म किन आउने बाहिर यताउता भन्यो। मैले मेरो टाउको पुगेको छु क्या, मलाई सुत्नु त डिस्टर्ब नगर्नु है। मैले भन्दैछु बाहिर किन आउने, राति के काम छ भनेर भने त्यस्तै 12 बजीको टाइम थियो। अनि भने त्यसो फेरि अगाडिपट्टि आयो, अगाडिपट्टि अलिक बोलाउनु लायो अनि बाहिर आऊ भने अनि सानसानो ढुङ्गाले मतलब त्यहाँ भित्र हाने मतलब मलाई जिस्काए उठ बाहिर आएछ ढोका खोल कि यस्तो भन्नु लाग्यो त्यसले। अनि त्यसपछि मैले पहिला दाई दाई तपाईँ राम्रोसँग बोलेँ, त्यसपछि मैले अनि अलिक छाडा बोलेँ। अनि तेरा दिदी पनि छैन, तँलाई लाज लाग्दैन किन यस्तो अनि राति राति आइज भन्छु यताउता भनेर मैले अलिकति त्यसलाई उ गरेँ। त्यसपछि म त्यही पल्टिरहेको फेरि यताउता अझै उतापट्टिको झ्याल अझै यतापट्टिको झ्याल गर्नु लाग्यो। म अब आइमी मान्छे छु, एक्लै छु, मलाई पनि डर लाग्यो। अर्को दिन बिहान भएपछि आफूले भाइलाई फोन गरेको भाइ र आमा आएपछि घटनाबारे उनले आमालाई सबै कुरा भनेको र भाइले पनि थाहा पाएर प्रहरीलाई खबर गरेका थिए। बलात्कारको खबर पाउन बित्तिकै आफू र अभियुक्तको खोजीमा लागेको र घटनामा संलग्नलाई पक्राउ गर्न सफल भएको कैलाली प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनु भयो। 2077 साल 2 महिना 32 गते बिहान 1:00 बजे भन्नाले शनिबार रातिको घटना हो। यो घटना घटिसकेपछि यो घटनास्थल भनेको लम्कीचुहा जिल्ला कैलाली लम्कीचुहा नगरपालिका वार्ड नम्बर 1 स्थित रहेको शहीद स्मृति आधारभूत विद्यालयको मा स्थापना गरे क्वारेन्टाइनमा घटेको घटना हो। सोही दिन प्रहरीलाई पीडित महिलाले किटानी जाहेर दिनुभयो। 32 गतेको कुरा त्यस दिन उहाँको किटानी जाहेरी अनुरोध 3 जनालाई पक्राउ गरिएको छ। पीडितका तर्फबाट किटानी जाहेरी आइसकेको हुनाले पीडितको स्वास्थ्य परीक्षण गर्नुका साथै पक्राउ परेका 3 जनालाई अदालतबाट म्याथप गरी अनुसन्धान भइरहेको कैलाली प्रहरी प्रवक्ता प्रतीक विष्टले
बताउनुभयो। सोही दिन मुद्दा दर्ता गरे 2017 साल 3 महिना 1 गते भन्नाले अर्को दिन जिल्ला अदालत कैलालीबाट जबरजस्ती गर्ने कसुरमा 3 जना विरुद्ध 7 दिनको म्याद थप गरी अनुसन्धान कार्य जारी छ। अनि महिलाको बारेमा पीडित महिलाको बारेमा बुझ्दाखेरि उहाँ जेठ 20 गते भारतको बेङ्गलोरबाट त्रिनगर नागा हुँदै नेपाल प्रवेश गरी सो क्वारेन्टाइन स्थलमा चाहिँ बस्नुभएको भन्ने बुझिया छ। लम्की चुहा नगरपालिकाका मेयर महादेव बजगाईले आरोपीहरूलाई प्रहरीले पक्राउ गरिसकेको र अपराधीहरूलाई उनीहरूको अपराध अनुसारको कारवाही हुने बताउनुभयो। क्वारेन्टिनको सुरक्षा गर्न भनेर खटिएका स्वयंसेवक र स्वास्थ्य कर्मीबाट यस्तो घटना हुनु दुःखद हो, नगरपालिकाबाट हुने सहयोग गर्ने मेयरको भनाइ छ। यो आन्दोलनको जुन उहाँहरूले उद्देश्यले गर्नुभएको छ त्यो त प्रहरीले समातिसकेपछि त्यो आन्दोलन हामीले बरु प्रहरीलाई सजिलो बनाइदिनुपर्छ, अनुसन्धान छिटो गरेर हुनुपर्छ, छिटो गरेर जो जो मानिसहरू दोषी हुन् त्यसलाई चाहिँ फटाफट कारवाही गर्नुपर्छ। मैले प्रहरीसँग समन्वय गरिरहेको छु, प्रहरीहरूले बयान दिने काम र म्याद थप्ने काम भयो भन्दै हुन्छ। यो कुरा अब जो जसलाई जिम्मेवारी छ उहाँहरूले चाहिँ पुरा गर्नुपर्छ, सम्बन्धित महिलाले न्याय पाउनुपर्छ भन्ने आज हाम्रो नगरपालिकाको कार्यपालिकाको बैठकले हामी निर्णय गरेर पठाएका छौँ। यो स्वाभाविक ढङ्गले अब हामी नयाँ रणनीतिका साथ जानुपर्छ। क्वारेन्टाइनलाई मा थप सुरक्षा होइन महिला दिदीबहिनीहरूप्रतिको चाहिँ थप जिम्मेवारी भएको महसुस हामी सबैले गरेका छौँ। यो देशव्यापी ढङ्गले भएको छ, अब सुरक्षाकर्मी दाजुभाइहरू कुरा भएको छ। हामीले हुन त सुरक्षाको लागि नै ती स्वयंसेवक भनेर राखेका थियौँ, ती स्वयंसेवकहरूबाट नै यो घटना घट्यो। अब कसलाई विश्वास गर्नु, तथापि अब छुट्टी कोठा बनाउने, छुट्टी बसाउने र महिलाहरूलाई सचेत बनाउने, उहाँहरूले चाहिँ त्यस्तो कुनै सिम्टम पाइयो भने तुरुन्तै जनप्रतिनिधिलाई खबर गर्नुपर्ने, प्रहरीलाई खबर गर्नुपर्ने, यसरी चाहिँ थप थोरै जनचेतना पनि क्वारेन्टाइनमा चलाउनुपर्छ कि भन्ने लागेको छ। क्वारेन्टिनमा महिलामाथि सामूहिक बलात्कार भएपछि दोषीलाई कारवाहीको माग गर्दै स्थानीयहरूले लम्कीमा आन्दोलन गरिरहेका छन्। क्वारेन्टिनमा पनि महिलामाथि बलात्कार हुँदासम्म घटनालाई गम्भीरताका रूपमा लिन नसकेको र अपराधीलाई लुकाउन खोजेको भन्दै आक्रोशित स्थानीयहरूले दोषी माथि कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि पुनः अर्को रिपोर्ट लिएर उपस्थित हुनेछु। विश्रामपछि पुनः स्वागत छ। अब पालो अर्को रिपोर्टको। ताङमा एउटा यस्तो तरिकाले हत्या भएको छ जुन हामीले धार्मिक चलचित्रमा देख्ने गर्दछौँ। एकजना व्यक्तिले ठिक त्यसरी नै त्रिशूल प्रहार गरेर एकजनाको हत्या गरेको छ। प्रहरीले अहिले उसलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। यही विषय लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट हेरौँ। दाङमा त्रिशूल प्रहारबाट ज्येष्ठ 30 गते बिहान शुक्रबार एक व्यक्तिको हत्या भएको छ। बबई गाउँपालिका वडा नम्बर 3 धनवास गुन्द्री बजार टोल निवासी 46 वर्षीय नारायण प्रसाद डाङ्गीको त्रिशूल प्रहारबाट हत्या भएको हो। गत ज्येष्ठ 30 गते बिहान 8 बजेतिरको समयमा स्थानीय 24 वर्षीय बालराम ओलीले मन्दिरको त्रिशूलले एकाएक डाङ्गीमाथि आक्रमण गरेपछि मृत्यु भएको हो। हत्यापछि ओलीले आफूमाथि समेत त्रिशूल प्रहार गरेर आफ्नो लिङ्ग समेत छिया छिया पारेको प्रहरीले बताएको छ। ओली स्थानीय क्वारेन्टिनमा भान्सेको काम गरिरहेका थिए। क्वारेन्टिनमा काम गर्दाको समयमा सधैँ रक्सी सेवन गरेर होहल्ला गर्ने र नसाको सुरमा छै झगडा गर्ने गरेको कारण
क्वारेन्टिनबाट हटाएपछि आवेशमा आएर यस्तो घटना घटाएको प्रहरी नायब उपरीक्षक शिवसिंहले बताउनुभयो। एउटै गाउँका मान्छे त्यसरी त अब हिजोसम्म क्वारेन्टाइनमा खाना बनाउँथ्यो त्यो भाइले, अब त्यो अलिकति साईको जस्तो कि अब कता कता के भएको होइन, अब एक्लै गाउने एक्लै नाच्ने एक्लै उ गर्ने अब रक्सी चाहिँ धेरै खानुपर्ने होइन, र त्यो खाइसकेपछि चाहिँ अब त्यो हिजो त्यहाँको मान्छेहरूले चाहिँ तपाईँ घर जानुहोस् तपाईँ यहाँ नबस्नुहोस् भन्ने प्रकारले त्यहाँबाट हटाइयो क्वारेन्टाइनबाट। बिहान चाहिँ चट्ट पाएर रक्सी जस्तै खाएर यताउता गएर त्यहाँ मन्दिर थियो नजिक, मन्दिरमा गएछन्, मन्दिरमा चाहिँ चट्ट पाएर चाहिँ त्यो सुल निकाले, दुइटा मान्छे एउटा निकाल्न सकेन, अर्को हाम फाल्यो, हाम फालिसकेपछि अब कपडा सपडा खोल्यो, खोलिसकेपछि त्यो सुल निकाल्यो, फेरि माथि छतबाट हाम पाएर तल हाम फाल्यो, अनि एउटा हातमा ढुङ्गा एउटा हातमा त्यो सुल लिँदै अब जो पायो त्यसलाई गाली गर्ने हिसाबमा तलतिर आउने क्रममा एउटा चिनेका बुढाती मृत्यु भयो, तिनले चाहिँ बाबु किन गर्छु यताउता भन्ने के भनेको थियो, झ्याप्रा चाहिँ हानिदिइहाल्यो, एउटा चाहिँ पेटमा हाले छ, त्यसपछि फेरि त्यो तान्यो, फेरि घाँटीमा हान्थ्यो, घाँटीमा हान्थ्यो, घाँटीमा हानिसकेपछि अब सबै त भागा भाग गयो, त्यहाँ मान्छे ढुङ्गा पनि छ, त्रिशुल पनि छ, त्यहाँ अब को बस्ने होइन, अनि त्यहाँबाट चाहिँ त्यो त्रिशुल त्यहीँ छोएर फेरि अब आँथ्यो नि त मान्छे, एउटा टोइलेटमा थियो अनि मान्छे चाहिँ वरिपरि चाहिँ त्यहाँ त्यसलाई समात्न थालेन, त्यहाँ समात्न सकेनन्, अनि एउटाको कोठाभित्र गयो, एउटा घरको नजिक कोठाभित्र गयो, त्यहाँ बन्चरो खेला पऱ्यो, बन्चरोले फेरि आफूले हान्दैन, आफ्नो चाहिँ त्यो लिङ्ग हुन्छ नि काट्छु भनेर चाहिँ त्यो बाहिरको छालामा त काटेको छ, त्यो भइसकेपछि ब्लड निस्किसकेपछि अब आँट्यो, आँटेपछि अब त्यहाँ पुलिसलाई खबर गरेको थियो, त्यो पुलिसले आए पब्लिकबाट पनि आए, त्यो त्यहाँबाट भागेर उता 1-1.5 किलोमिटर जङ्गलमा गएको थियो, त्यहाँबाट समाज चाहिँ अहिले लिएर आएका छौँ। हजुर, घाइते ओलीलाई प्रहरीले नियन्त्रणमा लिई उपचारका लागि तुलसीपुर स्थित राप्ती उपक्षेत्रीय अस्पताल पुर्याएको छ। घटनाको अहिले इलाका प्रहरी कार्यालय पञ्चकुलेबाट अनुसन्धान भइरहेको छ। मृतक डाङ्गीको दृष्टि पनि कमजोर थियो भने गाउँमा किराना पसल चलाउँदै आइरहेका थिए। ओलीले सुरुमा निर्माणाधीन दुर्गाको मन्दिरमाथि चढेर त्रिशूल निकाल्न प्रयास गरेका थिए। एक स्थानीयका अनुसार सो त्रिशूल निकाल्न नसकेपछि उनले नजिकै रहेको पुरानो मन्दिरबाट त्रिशूल निकालेर एउटा हातमा त्रिशूल र अर्को हातमा ढुङ्गा लिएर रिसको आवेगमा मान्छेमाथि आक्रमणको प्रयास गर्दै गर्दा सम्झाउन गएका डाङ्गीको छातीमा र घाँटीमा त्रिशूल प्रहार गरी भागेका र गाउँको शौचालयमा लुक्न पुगेका थिए। घाइते डाङ्गीलाई प्रहरीले उपचारको लागि अस्पताल लाने क्रममा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक शिव बहादुर सिंहले बताउनुभयो। कार्यक्रम भन्डाफोर.com तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको पनि कुनै प्रतिक्रिया र जिज्ञासा छ भने हामीलाई यस ठेगानामा पत्रचार गर्नुहोला। कार्यक्रम भन्डाफोर.com इमेज च्यानल टेलिभिजन पानी पोखरी काठमाडौँ, फोन नम्बर 01-400-6555 र 01-441-2283, इमेल imageभन्डाफोर@gmail.com। कार्यक्रम भन्डाफोर.com को कुनै पनि एपिसोड तपाईहरुले हेर्न छुटाउनु भएको छ भने तपाईहरुले युट्युब मार्फत हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले imageखबर.com लगइन गर्नुस्। यही जानकारीका साथ आजको कार्यक्रम यति नै। आगामी अंकमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।